नमस्कार। कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोके। हामी सन्दर्भमा विशेष गरी मुलुकको आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आज हामी विशेष गरी मुलुकको सडकको अवस्था, यातायात र भौतिक पूर्वाधारको अवस्था के कस्तो भएको छ त यो विषयमा रहेर चर्चा गर्दैछौं र चर्चाको लागि आज हामीले बोलाएका छौं नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्छ प्रकाश ज्वाला। आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ मन्त्रीज्यू? अब अहिले आम मानिसको गुनासो छ जस्तो कि सरकारले सर्भिस डेलिभरी दिन सकेन भनेर नागरिकको असन्तुष्टि अहिले बढिरहेको छ। वास्तवमै सरकारले नागरिकलाई सर्भिस दिन नसकेको हो या के हो? के भन्नुहुन्छ यसमा? अब यो सरकारले काम गर्न सुरु गरेको पनि धेरै समय भएको छैन। निर्वाचन भएको त ठ्याक्कै आज एक वर्ष पुग्यो। निर्वाचन पछि अब संसद सुरु हुन पनि केही समय लाग्यो। त्यसपछि अब 2-3 महिना चाहिँ 3 महिना जति अब उतार चढावमै गयो। सरकार एउटा खालको गठबन्धन, अर्को खालको गठबन्धन हुने। अब करिब चाहिँ चैतदेखि सरकारले आफ्नो काम रेगुलरली सुरु गरेको हो। अर्थात् करिब 7 महिना जति सरकारले काम गरेको छ। यो बीचमा हामीले अब सबभन्दा पहिले त गठबन्धनको सरकार बनिसकेपछि गठबन्धनका दलहरूको तर्फबाट एउटा साझा न्यूनतम कार्यक्रम कमन मिनिमम प्रोग्राम ल्याउनु पर्ने थियो। त्यो कार्यक्रम ल्यायौँ हामीले। त्यो जनताको पक्षमै थियो त्यो कार्यक्रम। त्यसपछि त्यसैलाई एउटा बेस बनाएर अब सरकारले काम गर्ने कुराको फाउन्डेसन एक किसिमले भन्ने हो भने त्यो सिएमपी नै थियो। त्यस आधारमा सरकारको नीति कार्यक्रम आयो, त्यसै आधारमा बजेट आयो र अहिले हामी बजेट कार्यान्वयनको फेजमा छौँ। अब यो सरकारले गर्ने रेगुलर कामहरूको सन्दर्भ हो। त्यसले नीति कार्यक्रम बन्यो, बजेट बन्यो र त्यस आधारमा चाहिँ हामीले चाहिँ यो वार्षिक कार्यतालिका बनायौँ र पहिलो चौमासिक सम्पन्न भएको छ। पहिलो चौमासिक भनेको चाहिँ सामान्यतया चाहिँ निर्माणका अथवा चाहिँ फिल्ड लेभलका कामहरू हुने समय होइन। बर्खाको समय, चाडपर्वको समय र अलि सेक्रेटरियल, अलि डकुमेन्टका काम, ठेक्का टेन्डरहरू तयारी गर्ने चाहिँ काम चाहिँ समय पनि हो। त्यही भएर यो अवधिमा त्यति ठुलो चाहिँ पुँजीगत खर्च पनि हुँदैन। तर पनि अब काम गर्नका निम्ति मङ्सिरदेखि काम गर्ने अवधि हो। काम गर्नका निम्ति केही बेसिक कामहरू जस्तो कतिपय कानुनी कुराहरू, नियमावलीका कुराहरू, कार्यविधिका कुराहरू, मापदण्डका कुराहरू, ठेक्का प्रक्रियाको तयारीका कुराहरू सरकारले धेरै हदसम्म तयारी गरेको छ र अब तीव्र रूपमा कामलाई अगाडि बढाउनुपर्छ, बढाउँछ। यो एउटा सरकारको यो रेगुलर काम भयो। अब त्यही आधारमा चाहिँ जनतालाई सर्भिस डेलिभरी, अब जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा भनेको चाहिँ त्यो एउटा रेगुलर काम हो। फेरि हैन, त्यो साउनमा एक खालको अथवा चाहिँ वैशाखमा अर्को खालको भन्ने त हुँदैन। तर रेगुलरली चाहिँ जनतालाई सर्भिस डेलिभरी दिने कुरा, जनतालाई कुनै पनि अप्ठ्यारो नहुने, सकेसम्म हरेक क्षेत्रमा जनताले चाहिँ शास्ति बेहोर्न नपर्ने, अप्ठ्यारो बेहोर्न नपर्ने, समस्या बेहोर्न नपर्ने, लाइन लाग्न नपर्ने हैन। जस्तो पासपोर्ट लिँदाखेरि लाइन लाग्न नपर्ने, हस्पिटलमा चाहिँ तत्काल उपचार पाउने, छोराछोरीलाई चाहिँ राम्रोसँग पढाउन पाउने, या चाहिँ यातायातका साधनहरूमा सहज रूपमा चाहिँ आवत जावत गर्न पाउने, मान्छेले चाहिँ रेगुलर पाउने सुविधाको हकमा चाहिँ हामीले सरकारले अलि बढी ध्यान दिएको छ र सरकार सुशासन र जनतालाई सर्भिस डेलिभरीमा अलिक केन्द्रित छ। यो बीचमा सरकारले गर्न सक्ने प्रयासहरू गरेको छ। सत्ताभित्रै रहेका सहयात्री दलहरू भनौँ, नेपाली काङ्ग्रेसका महामन्त्री अब डाक्टर शेखर कोइराला लगायतका ती वरिष्ठ नेताहरूले के भन्नुहुन्छ भने सरकार सर्भिस डेलिभरीमा चुकेको, फितलो भक्यो भनेर किन आवाज आइरहेको छ त? फेरि अब कतिपयले भन्ने एउटा कुरा हो, अब पार्टीभित्र पनि पार्टीहरू छन्, गठबन्धनका नेताहरू, गठबन्धनभित्र पनि समस्याहरू छन्। त्यस्तै गरी अब स्वयं गठबन्धनमा रहेका पार्टीभित्र पनि पार्टीहरू छन्, त्यहाँ पनि आफ्ना आफ्ना इन्ट्रेस्टहरू होलान्। त्यहाँ पनि एक खालका चाहिँ द्वन्द्वहरू छन्, त्यसका कतिपय चाहिँ अभिव्यक्तिहरू पनि हुन सक्छन्। र अब एउटा कुरा के हो भने
गठबन्धनको सरकार सञ्चालन गर्न यसै पनि त्यति सजिलो हुँदैन। पार्टीहरूका आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छ, ती सबै इन्ट्रेस्टहरूलाई चाहिँ सम्बोधन गर्न पनि गाह्रो हुन्छ र एकरूपताका साथ एउटै पार्टीको मेनिफेस्टो, एउटै पार्टीको घोषणापत्र लागू गर्न पनि सकिँदैन। यो त हाम्रो एउटा प्रब्लम पनि भयो हैन, एउटा हाम्रो सीमा पनि हो यो। अब त्यो भित्र रहेर पनि सरकारले जस्तो प्रधानमन्त्री यसका निम्ति अत्यन्त धेरै चाहिँ लागि पर्नु भएको छ, सक्रिय पनि हुनुहुन्छ। अब मन्त्रालयगत रूपमा पनि हामीले चाहिँ कुनै पनि मन्त्रालयले कुनै न कुनै खालका चाहिँ एउटा जनताका पक्षमा कामहरू गर्ने, निर्णयहरू गर्ने काम गरिरहेका छौँ। कानुनी रूपमै भन्नुहुन्छ भने जस्तो शिक्षा विधेयक अगाडि बढ्यो, सङ्घीय यो चाहिँ निजामती कर्मचारीवाला विधेयक चाहिँ एक किसिमले तयारी भएको छ। हाम्रै मन्त्रालयको चाहिँ जस्तो सवारी तथा यातायात व्यवस्था सम्बन्धी विधेयक चाहिँ यो ऐन संशोधन हामीले करिब अन्तिम अवस्थामा पुर्याएका छौँ। अथवा कानुनी कुराहरू पनि हामीले गर्नुपर्ने छ। कतिपय चाहिँ अब जनताले अलि बढी चाहना गरेको भने यो चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, जनताले चाहिँ सेवा सुविधा पाउनुपर्छ। एकदम सरकारले सरकार छ भन्ने अनुभूति हरेक पाइलामा, हरेक क्षेत्रमा, हरेक सेक्टरमा जनताले गर्नु पर्यो, त्यो अपेक्षा गर्छन्। र वास्तवमा चाहिँ भ्रष्टाचार विरोधी अभियानमा पनि सरकारले चाहिँ एउटा विश्वास, जनतालाई विश्वास दिलाउने तहसम्म ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा चाहिँ छानबिन गरेर अगाडि बढाएको छ। अब भ्रष्टाचारीलाई हामी छोड्दैनौँ, दोषीलाई छोड्दैनौँ, निर्दोष त्यसमा चाहिँ आत्तिनु पर्दैन भनेर एनाउन्स गरेको छ। एउटा खालको सरकारले कमिटमेन्ट पनि गरेको छ, त्यही अनुसारको अपिल पनि गरेको छ। र परेको बेलामा यो सरकार रहेछ भन्ने अनुभूति, जस्तो चाहिँ भूकम्पले केही समय अगाडि चाहिँ अत्यन्त ठुलो असर पार्यो जाजरको, रुकुम, सल्यान लगायतका जिल्लाहरूमा। त्यहाँ चाहिँ तत्काल मेरो आफ्नै क्षेत्र, मेरो प्रदेश, मेरो जिल्ला पनि त्यसमा पर्यो। धेरै मान्छेले ज्यान पनि गुमाउनु भयो। हामी दुखी पनि छौँ। तर अब त्यति बेला सरकारले चाहिँ तत्काल एकै दिनमा चाहिँ सबैलाई उद्धार गर्ने, सबैलाई हस्पिटल पुर्याउने गरी उपचारको व्यवस्था गर्ने, सबैलाई निःशुल्क उपचार गर्ने अनि त्यसरी नै एकद्वार प्रणालीबाट चाहिँ व्यवस्थित रूपमा राहत वितरण गर्ने, अस्थायी आवासको निम्ति तत्काल चाहिँ अब 50,000 रुपियाँ चाहिँ पैसा दिने र अनि अब 10 अर्बको चाहिँ कोष, जस्तो यो निर्वाचन क्षेत्र संसदीय विकास कार्यक्रम दियो थियो, त्यसको 8 अरब 25 करोड र अरू 1 अरब 75 करोड सहित एउटा फन्ड, एउटा चाहिँ पुनर्निर्माण कोष पनि सरकारले निर्माण गरेको छ। र अब अहिले यति बेला अस्थायी आवास बनाउने र पुनर्निर्माणको कामको तयारीमा चाहिँ सरकार लाग्छ। यसले चाहिँ पुनर्स्थापनामा समान वितरण भएको छ। एकदम राम्रोसँग हामीले व्यवस्थित गरेका छौँ। कतिपय ठाउँमा प्रश्न उठ्न बित्तिकै, केही क्वेसन आउन बित्तिकै, केही गुनासो आउन बित्तिकै, कतिपय ठाउँमा केही चाहिँ गुनासो आउने छ, त्यस्ता कुरालाई हामीले फेरि सच्याउँदै पनि गएका छौँ। र सरकारका तर्फबाट कमी भएको छैन र कमी हुन नदिने गरी हामी लागेका छौँ। र कहीँ कतै कमजोरी देख्यो राजनीति भएको छैन, होइन, कतिपय पार्टीहरूले राजनीति गर्न खोजे पनि सरकारले त्यस्तो गरेको छैन र त्यस्तो चाहिँ कुरालाई नियन्त्रण गर्ने काम पनि सरकारले गरेको छ। अर्थात् त्यहाँ सरकार छ हाम्रो भन्ने एउटा अनुभूति हामीले दिन सक्यौँ। यस हिसाबले अहिले के हो वास्तवमा मन्त्रीज्यू, भूकम्प पीडितको लागि चाहिने भनेको आवश्यक होइन, त्यहाँ त अब त्यही हो नि। अब भूकम्प पीडितहरूका सम्बन्धमा सबभन्दा पहिले त उद्धार नै गर्नु पर्थ्यो, मान्छेको ज्यान बचाउनु पर्यो। ज्यान बचाउने कुरा पहिलो प्राथमिकता थियो। त्यस कारण उद्धारको निम्ति सुरुमै हामीले जस्तो राति भूकम्प गयो पाउने 12 बजीतिर, त्यसपछि रातभरि हामी त्यो भूकम्प पीडितहरूको उद्धारका निम्ति के गर्ने भन्ने किसिमको तयारी गऱ्यौँ। र बिहानै 6:30 बजे सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा औषधि र डाक्टरहरू सहित त्यो भूकम्प प्रभावित क्षेत्रमा पुग्ने काम भयो, विभिन्न ठाउँको निरीक्षण भयो र एकै दिनमा चाहिँ सम्पूर्ण चाहिँ सरकारी अथवा सुरक्षा निकायका र प्राइभेट साधनहरूको प्रयोग गरेर हामीले चाहिँ सबै मान्छेहरूको उद्धार गर्न सक्यौँ र सबैलाई चाहिँ उपचारका निम्ति हस्पिटलमा पुर्याउन सक्यौँ र उपचार पनि हामीले निःशुल्क गर्ने कुरा गऱ्यौँ। र त्यो सँगसँगै चाहिँ अब राहतको व्यवस्था गर्नु पर्थ्यो, तत्काल चाहिँ खानु पर्यो, बस्नु पर्यो, बाँच्नु पर्यो, उपचार गर्नु पर्यो। कतिपय ठाउँ अहिले पनि समस्या छ, त्यसका निम्ति पनि हामी लागिरहेका छौँ। र अहिलेको अहिलेको आवश्यकता भनेको चिसो बढ्दै गएको छ। अब कतिपय सुत्केरी
महिला हुनुहुन्छ, कतिपय बालबालिका छन्, कतिपय वृद्धहरू छन्, कतिपय चाहिँ बिरामी छ, पहिलेदेखि बिरामी भएका मान्छेहरू छन्। त्यस्ताहरूलाई अलि बढी लक्ष्य गरेर दीर्घरोगी त्यस्ताहरूलाई बढी लक्षित गरेर हामीले तत्काल उनीहरूलाई चाहिँ अब एउटा न्यानो आवास भित्र लिने कुरा अथवा अस्थायी आवास बनाउने कुरा। अहिले थाहै पुनर्निर्माणको काम त तत्काल हुँदैन, त्यसमा हतार गर्नु पनि पर्दैन, फेरि त्यो व्यवस्थित पनि गर्नुपर्छ। अहिले हतार घर बनाएर फेरि अर्को भूकम्पले भत्काउने पनि हुनु भएन। अहिले चाहिँ उहाँहरूलाई अलिकति चाहिँ सुरक्षित रूपमा अस्थायी रूपमा बस्ने व्यवस्था गर्नु पर्यो, खाने व्यवस्था गर्नु पर्यो, बिरामी भइहाल्दा उपचारको व्यवस्था गर्नु पर्यो। यो अहिलेको प्राथमिक काम हो। त्यसका निम्ति बजेटको व्यवस्था पनि हामीले गरिसकेका छौँ। काम अगाडि बढिसकेको छ। दीर्घकालीन रूपमा अब पुनर्निर्माणको काम अगाडि बढाउँछौँ अलि व्यवस्थित रूपमा। त्यसैले चाहिँ मैले भन्न खोजेको अथवा यसरी यो विपत्तिको बेलामा पनि सरकार छ हैन, हाम्रो पीडामा सरकारले चाहिँ एउटा मलम लगायो, सहयोग गर्यो भन्ने एउटा अनुभूति दिन सक्यौँ। त्यस्तै गरी भ्रष्टाचारका विरुद्धमा सरकार सक्रिय रूपमा लागेकै छ, जनतालाई सुशासन दिने कुरामा लागिपरेकै छ। कतिपय चाहिँ विकास निर्माणका योजनाहरू हामी वास्तवमा यो बिचमा अलि अर्थतन्त्र अलि सङ्कटमा पनि पर्यो, आर्थिक रूपमा हामी अलि बढी चेपुवामा पनि पर्यौँ। कतिपयले अब श्रीलङ्का हुन्छ भनेर पनि अब अलि हल्ला गर्न थालियो, तर सरकार डगमगाएन र अर्थतन्त्रलाई चाहिँ फेरि लयमा ल्याउने एक ढङ्गले अलिकति अब चाहिँ हामी उठ्न सक्छौँ भन्ने एउटा आशा दिलाउने किसिमले हामीले काम गऱ्यौँ र अहिले अर्थतन्त्रमा जुन हिजोको चाहिँ एउटा त्रास थियो त्यो त्रासबाट अब मुक्ति दिलाउन सकिने, अलिकति व्यवसायहरू अलिक तग्निने, अलिकति ब्याङ्कहरू चाहिँ अलि चलायमान हुने, अलिकति चाहिँ जनताले चाहिँ अलि सुविधा राहत पाउने यो एउटा अवस्था बन्यो। सरकारको प्रतिबद्धता तपाईँले मानु यो सरकार गठबन्धनको सरकारले गरेका कामहरूको फेरिज त मलाई बताइदिँदाखेरि जस्तो कि भूकम्प पीडितको लागि प्रधानमन्त्री स्वयं आफै जानुभयो, त्यहाँ पुग्नुभयो, तर लगत्तै उहाँले सर्वदलीय बैठक डाक्नुभयो, व्यवस्थामाथि खतरा छ भनेर होइन। सबै मुख्य दलहरू जस्तो कि मूलधारका नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरू बस्नुभयो होइन। सबैले यो व्यवस्था खतरामा छ, हामी एकबद्धता जारी गर्छौँ भने पनि गर्नुभयो। कि व्यवस्थामाथि खतरा हो कि त्यस्ता नेताहरूमाथि खतरा हो? अब यो अर्को प्रसङ्ग भयो। हामीले चाहिँ सरकारले गरिरहेका कामहरू, जनतालाई डेलिभरीको कुरा, जनतालाई दिने डेलिभरीको कुरा, जनतालाई दिने सुशासनको कुरा, यो एउटा पाटो भयो। अब अर्को चाहिँ यति बेला फेरि अब सरकारले त राम्रो काम गरिरहेको छ, अब सरकार छ भन्ने अनुभूति जनतालाई दिइरहेको छ र अब एक ढङ्गले व्यवस्था पनि अलिकति बलियो बन्दै गएको, संविधान पनि कार्यान्वयन हुँदै गएको र अलिकति राष्ट्र चाहिँ एउटा स्थिरतातिर अलि विकास अभियानतिर समृद्धितिर जान थालेको देखिसकेपछि केही चाहिँ अब व्यवस्था विरोधी, राष्ट्र विरोधी अथवा चाहिँ संविधान विरोधी केही शक्तिहरू चलखेल गर्न थाले हैन। सरकारले काम गर्न नसकेपछि व्यवस्थामाथि खतरा होइन, सरकार डगमगायो भन्ने खालको आलोचना त्यसरी होइन। सरकार डगमगाएको पनि होइन, सरकारले काम गर्न नसकेको कारणले कुनै सुरक्षा कवचको निम्ति हैन, कुनै चाहिँ सुरक्षा छाताको निम्ति त्यो गरेको पनि होइन। सरकारले गर्ने काम आफ्नो ढङ्गले रेगुलरली गरिरहेकै छ। हामी यसमा चाहिँ अब सबै हामी सर्वदलीय बैठक बोलाउनु भयो नि त, भूकम्प पीडितको यतापट्टि पीडा त छँदै थियो, तर प्रधानमन्त्री त्यो एउटा संयोग त्यो टाइम मिल्यो होला। अब त्यति बेला चाहिँ के भयो भने अब अलिकति शान्ति प्रक्रियामा सहभागी भएका दलहरू यो जुन खालका चलखेलहरू बढिरहेका छन्, जुन ढङ्गले कतिपय ठाउँमा धार्मिक सद्भाव भत्काउने प्रयास भइरहेको छ, जातीय रूपमा चाहिँ मान्छेलाई चाहिँ अलिकति प्रोभोकेटेड गर्ने कामहरू भइरहेका छन्, कतिपय व्यवस्थाका विरुद्धमा खुल्याम बोल्ने कुरा भइरहेका छन्, संविधानमाथि चाहिँ धावा बोल्ने प्रयास भइरहेको छ। पुराना चाहिँ एउटा चाहिँ एक किसिमले एउटा चिहान मुनि गइसकेका शक्तिहरूलाई बिउजाउनका निम्ति विभिन्न हरकतहरू गर्न थालिएको छ हैन। ठाडै एउटा व्यवस्थालाई राष्ट्रियतामाथि हैन, हाम्रो राष्ट्र समेतलाई चाहिँ च्यालेन्ज गर्ने किसिमले अलि अभिव्यक्तिहरू आउन थालेका छन्, गतिविधिहरू हुन थालेका छन्, जनतालाई भट्काउन थालिएको छ। यस्ता कुराहरू भनेको चाहिँ कुनै सरकारका निजी कुरा मात्रै पनि होइनन्, कुनै निश्चित दलका चाहिँ आफ्नो विषय मात्रै पनि होइनन्, यी राष्ट्रका सवाल हुन्। हिजो चाहिँ एउटा निरङ्कुशताका विरुद्धमा, सामन्तवादका विरुद्धमा सँगसँगै लडेका दलहरू, हिजो चाहिँ आन्दोलन गरेर क्रान्ति गरेर राजतन्त्र फालेर चाहिँ गणतन्त्र ल्याउन सहकार्य गरेका दलहरू
शान्ति प्रक्रियालाई चाहिँ अगाडि बढाएका सँगसँगै अगाडि बढाएका दलहरू, संविधान निर्माण गर्ने कुरामा सहकार्य गरेका दलहरू। गणतन्त्रमाथि प्रश्न छ नि हैन र मन्त्रीजी? हैन, गणतन्त्रमाथि त कसैले प्रश्न उठाइएका छन्। महँगो भयो हैन, ठेक्न नसक्ने भयो। ठिक छ, कतिपय कुराहरूमा चाहिँ फेरि रिथिङ गर्न सकिन्छ, छलफल गर्न सकिन्छ हैन। गरौँ न, छलफल गरौँ, बहस गरौँ, त्यो त यही भित्र समाधान खोज्ने हो। व्यवस्थाको विकल्प खोजेर चाहिँ समस्याको समाधान निकाल्न सकिँदैन। त्यसकारण व्यवस्था विरोधी, संविधान विरोधी गतिविधिका त्यस्तो विकल्प खोजेका पनि होइन। जनताले चाहिँ अझ राम्रो काम गराउनु भन्ने कुराको अपेक्षा गरेका हुन्। खबरदारी गरेका हुन् त्यसो भए? यस, खबरदारी त गर्नै पर्यो। जनताले खबरदारी गर्नुपर्छ, गरेका छन्। यो चाहिँ खबरदारी गरेका हुन्, जनताले वाचडकको काम गरेका हुन्। र वास्तवमा चाहिँ हामीले चाहिँ जनतालाई लोकतन्त्र र गणतन्त्रको अझ राम्रो अनुभूति पनि दिनुपर्छ। जनता यो व्यवस्था विरोधी होइनन्। जनतामा यो व्यवस्था र संविधानप्रति चाहिँ एउटा वितृष्णा उत्पन्न भएको होइन। मात्रै के हो भने अझ राम्रो काम गर्न पर्यो हैन, अपेक्षाअनुसार भएन भन्ने खालको खबरदारी गर्ने कुरा स्वाभाविक हो। तर त्यसलाई चाहिँ त्यहीँनिर चाहिँ धमिलो पानीमा माछा मार्ने खोज्ने केही तत्त्वहरू, केही शक्तिहरू फेरि जनतालाई चाहिँ उक्साएर व्यवस्था र संविधानका विरुद्धमा जुन हरकतहरू गर्न खोजेका छन्, त्यसका सवालमा छलफल गरौँ न त। तर एक पक्ष विज्ञहरूले कसरी पनि विश्लेषण गर्नु भएको छ भने यो व्यवस्थामाथि खतरा होइन, नेताहरूले काम गर्न सकेनन्, नेताहरू अल्छी भए, त्यस्ता पुराना नेताहरूमाथि खतरा हो, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ चलपल गर्न थाल्नु भयो। त्यस्तो पनि होइन। अब नेताहरूमाथि नै खतरा पनि हुनुपर्ने छैन। अब अलिकति सोच्नुपर्ने के छ त भन्दाखेरि जस्तो उहाँहरूलाई फाल्नको लागि चाहिँ यो जनता उठ्न खोज्या हो भन्ने कुरा पनि मलाई लाग्दैन। अलिकति हरेक दलहरू, जो स्थापित दलहरू, जो लामो समय काम पनि गरे, सङ्घर्ष पनि गरे, आन्दोलन गरे, त्याग पनि गरे, बलिदान पनि गरे हैन, देशमा चाहिँ लोकतन्त्र गणतन्त्र ल्याए, राष्ट्रियता जोगाए, राष्ट्र जोगाए, ती दलहरूले अब त्यहाँभित्र मौलाउन थालेका विकृतिहरू अनि त्यहाँभित्रका चाहिँ केही अलोकतान्त्रिक गतिविधिहरू, त्यस्ता खालका प्रवृत्तिहरू र जनपक्षीय भावना अझै बढाउने गरी ती दलहरू सच्चिनुपर्छ। सबै दलहरूमा यो समस्या छ। त्यो पनि एउटा ढङ्गको खबरदारी नै हो, त्यो स्वाभाविक छ। तर दलहरूमा सच्चिने भन्दा पनि चुनाव कसरी जित्ने, सत्तामा कसरी पुग्ने, यति मात्रै चिन्ता देखियो कि जनजीविकाको सवालमा म पछि यो सन्दर्भ जोड्छु। तर त्यो खालको सोच भावमा विकास भएको पाइएन कि पुरानो अथवा नयाँ भन्नु होइन, त्यो छ त। अब चुनाव जसरी पनि जित्नुपर्छ भन्ने एउटा प्रवृत्ति छ। चुनाव चाहिँ हामीले चुनाव प्रणाली जुन छ, त्यो चुनाव प्रणाली पनि अलिक खर्चिलो पनि छ। अब चुनाव प्रणाली पनि हामीले त्यस्तै रोज्यौँ। त्यसकारण मेरो कुरा के हो भने, मेरो अपिल सबैसँग के हो भने, बहस गरौँ न त। व्यवस्थाको विकल्प खोज्नुको त कुनै सम्भव छैन। राजतन्त्र फर्किँदैन, त्यसो आउँदैन। एउटा के हो भने, एउटा कुनै मरेको मान्छे जसलाई चाहिँ मसानघाटमा लिएर सेलाउँछौँ हामी, दाह संस्कार गर्छौँ, अनि त्यो दाह संस्कार गरेको मान्छे फर्किन्छ फेरि? फर्कदैन। त्यसकारण चाहिँ यो अकाट्य कुरा के हो भने, इतिहास दोहोरिँदैन हैन। इतिहासले निकै उकाली ओह्रालीहरू पार गर्दा हैन, कतिपय बेलामा चाहिँ इतिहासले अलिकति सफर पनि गर्दा हैन। तर एउटा कुरा के हो त भन्दाखेरि, फेरि त्यो मरेको मान्छे, दाह संस्कार गरेको मान्छे बिउजिएर टक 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 हिँड्दै चाहिँ घरमा आउँछ कि भन्ने टाइपको भूत जस्तै भएर अलि तर्साउन सक्ला। तर त्यो चाहिँ वास्तविक मान्छे भएर आउँदैन। त्यस्तै गरी अब एक किसिमले चाहिँ अहिले तर्साएको मात्रै हो भूत बनेर। त्यही त अहिलेको माहौल हेर्नु होला नि त हैन। पूर्व राजा ज्ञानेन्द्र शाहको आमसभादेखि लिएर जनतासँग भेटघाट, अब यो दुर्गा प्रसादहरूको यो मङ्सिर 7 गते एउटा जुन माइती घर मण्डलामा नेकपा एमालेका युवा सङ्घका भातृ संस्था जुन उहाँहरूले महेश बस्नेत र उहाँ दुईको एउटा तागत देखाउने भन्ने खालको एउटा होडबाजी माइती घर मण्डलामा हुँदैछ, के हुँदैछ तिहारपछि भन्ने पनि चर्चा छ। त्यही त, यो चाहिँ के हो भने अलिकति अब कतिपयका चाहिँ केही धन्दाहरू पनि छन् हैन। अब यस्तै विभिन्न खालका चाहिँ अब गतिविधिहरू गरेर अब अलि धार्मिक कसैले चाहिँ धार्मिक चाहिँ नाममा, धर्मका नाममा हैन, एउटा कुनै निश्चित धर्मका नाममा कतिपयले चाहिँ सहयोग गरेका होलान्, लिएका होलान्। कतिपयले चाहिँ पूर्व राजा बिउजाउँछौँ हैन, राजतन्त्र ल्याउँछौँ, बिउजाउँछौँ भन्ने नाममा यिनीहरूका चाहिँ यो चाहिँ धन्दाहरू हुन्। त्यो धन्दाहरूबाट सरकार यो चाहिँ व्यवस्था डगमगाउँदैन, संविधान डगमगाउँदैन। च्यालेन्ज केही हुन्छ, त्यो च्यालेन्ज हामी चाहिँ फेस गर्न सक्छौँ, यसमा कुनै समस्या पनि छैन। अब बरु के हो त भन्दाखेरि, ठिक छ हामीले बहस गर्न सक्छौँ नि त।
यो अहिलेको चुनाव प्रणाली चाहिँ महँगो भयो या यो चुनाव चाहिँ जित्नका निम्ति मान्छेले जे पनि गर्ने भयो, दलहरूले जे पनि गर्ने भयो भन्ने हो भने कस्तो चुनाव प्रणाली अपनाउने त? जनतालाई पनि सजिलो हुने, दलहरूलाई पनि सजिलो हुने, खर्च पनि त्यति धेरै नहुने, समावेशी पनि हुने विकल्प सोच्न सकिन्छ होला हैन। अब ल ठिक छ, यो व्यवस्था महँगो भयो, सङ्घीयता महँगो भयो भन्ने हो भने सांसदहरूको सङ्ख्या घटाउनेमा बहस गर्ने हो कि हैन, अथवा चाहिँ प्रदेशहरूको सङ्ख्या घटाउनेमा बहस गर्ने हो कि हैन। या चाहिँ यसका पनि त विभिन्न उपाय छन्। हामीले संविधानमा चाहिँ 10%भन्दा संसद सङ्ख्याको 10%भन्दा बढी मन्त्री बनाउन नपाउने बनायौँ र त्योभन्दा बढी जान पाएको छैन। त्यस्तै गरी आवश्यक पर्दा संविधान संशोधन गर्नु पर्ला, आवश्यक पर्दा ऐन कानुन बनाउनु पर्ला वा संशोधन गर्नु पर्ला। त्यो त सुधार्दै जाने कुरा, यो व्यवस्थालाई अझै म्याच्योर्ड, अझै जनमुखी, अझै जनपक्षी बनाउँदै जाने कुरा। त्यति बेला पनि एकदम 100% सबै राम्रो भएको थियो भन्ने त हुँदैन। संविधानमै कतिपय अझै राम्रा ऊ चाहिँ एजेन्डाहरू एड्रेस गर्ने कुरा हुन सक्ला, त्यसमा बहस गर्दै जान सकिन्छ। तर व्यवस्थाका विरुद्धमा त्यो चाहिँ हुटिट्याउले आकाश थाम्न खोजे जस्तै हुन्छ। अहिले त्यो कुनै सम्भव हुने कुरा पनि होइन, त्यो जनताले स्वीकार्ने कुरा पनि होइन। भनेपछि राज संस्था फर्किन्छ भने चाहिँ कल्पना नगरी हुन्छ, कल्पना गर्न सकिँदैन। अब सर तपाईँको पार्टीकै चर्चा गरौँ। तपाईँको पार्टी पनि सत्तामा छ, तर पनि बेला बेलामा अध्यक्षज्यूले भन्नुहुन्छ कि सत्तामा हाम्रो अस्तित्व भएन, हामीलाई सम्मान भएन भन्ने कुरा पनि गर्नुभएको छ कि तपाईँहरूको अस्तित्व नभएकै हो। एउटा कुरा के हो भने अब काम गर्दाखेरि सबै भने जस्तै त हुँदैनन्। स्वाभाविक रूपमा सरकारले पनि जति जनताले वा दलहरूले वा गठबन्धनकै दलहरूले वा नेताहरूले अपेक्षा गरेका छन् त्यो त्यति चाहिँ गर्न नसकेका पनि हुनसक्छ। त्यस्ता कुरामा केही अब आलोचनाहरू विमतिहरू त छ नि हैन, स्वाभाविक हो त्यो त हैन। आलोचना त गर्न सकिन्छ, सुझाव दिन सकिन्छ। अब हाम्रा अध्यक्षले पार्लियामेन्टमा सुझाव दिनुभयो सरकारले यो गरौँ भनेर। तपाईहरुको भूमिकालाई बुझेन रे के गठबन्धनले बोकेन रे, त्यही भएर त हामीले चाहिँ हाम्रो दलकै तर्फबाट पनि प्रधानमन्त्रीलाई मागपत्र पेश गर्यौँ। अर्थतन्त्र सङ्कटमा भएकोलाई यो अर्थतन्त्र उठाउने, जोगाउने, अलिकति लयमा फर्काउने यी उपाय छन् भनेर ज्ञापन पत्र दियौँ। अस्ति भर्खरै विभिन्न एजेन्डाहरूसहित फेरि प्रधानमन्त्रीको ध्यान आकर्षण गऱ्यौँ। संसदमा तिनै विषयहरूलाई सम्बोधन गरेर हाम्रो पार्टीका अध्यक्षले एकदम विषयवस्तुसहित बुदागत रूपमा हैन, नम्बर 1 मा सरकारले यो काम गरोस्, 2 मा यो गरोस् भन्दै 15-16वटा विषयहरू त्यहाँ प्रस्तुत गर्नुभयो। त्यो त सरकारलाई सहयोग गरेको हो अथवा चाहिँ सरकारलाई सुझाव दिएको हो। त्यस ढङ्गले चाहिँ सोच्ने कुरालाई चाहिँ अन्यथा ठान्न पनि पर्दैन। र अब मूल कुरा भनेको के हो त भन्दाखेरि अब सरकारले पनि त राम्रो गर्नु पर्यो भन्ने अपेक्षा त हुन्छ नि, दलहरूको छ अपेक्षा, जनताको अपेक्षा छ। अब सरकारका फेरि आफ्नै सीमा छन् हैन, बजेटका समस्याहरू छन्, अरू कतिपय चाहिँ कानुनी समस्या छन्। तपाईको पार्टीको यो गठबन्धनभित्र किन नहुनु? हामीले चाहिँ गठबन्धन निर्माण गर्ने कुरामै हाम्रो चाहिँ अर्थपूर्ण भूमिका थियो। त्यसपछि निर्वाचनमा हामीले चाहिँ निर्णायक भूमिका खेलेका छौँ। यो समीकरण फेरि पछिल्लो समयमा समीकरण पुनर्जीवित हुने कुरामै हामीले भूमिका खेल्यौँ। र अहिले पनि हाम्रो दलको, हाम्रो पार्टीको, हाम्रा माननीयहरूको, हाम्रा नेताहरूको अथवा चाहिँ क्याबिनेटमा गएका मन्त्रीहरूको त्यहाँ चाहिँ अर्थपूर्ण महत्त्वपूर्ण भूमिका छ। त्यसलाई चाहिँ अब प्रधानमन्त्रीले वा गठबन्धनले नजरअन्दाज गरे जस्तो पनि लाग्दैन, गर्दैन पनि। र गठबन्धनभित्र त्यस्तो खालको कुनै किचलो समस्या पनि छैन। अलिअलि केही असन्तुष्टिहरू आउने एउटा कुरा हो। केही असन्तुष्टिहरू आउन सक्छन्, तिनीहरूलाई हामी म्यानेज गर्छौँ। यो गठबन्धन व्यक्ति केही चेन्ज हुन सक्छन्, त्यो एउटा कुरा हो। तर यो गठबन्धन 5 वर्ष ढुक्कले जान्छ। यो सरकार चाहिँ निरन्तर अगाडि बढ्छ र सरकारले चाहिँ विभिन्न च्यालेन्जहरूसँग चाहिँ मुकाबिला गर्दै, फेस गर्दै जनताको पक्षमा काम गर्छ। विगतका सहमति सम्झौताहरू कार्यान्वयन हुन्छ गठबन्धनभित्र? कुनै पनि किचलो छैन हैन? त्यो त विगतका सम्झौता, त्यो त कार्यान्वयन गर्नकै लागि सम्झौता भएका छन् हैन। आवश्यक पर्दा अरू थप सम्झौता होलान्, त्यो एउटा कुरा हो। तर भएका सम्झौता कार्यान्वयन हुँदैनन् कि भनेर शङ्का गर्न पर्दैन। अब समाजवादी मोर्चाको पनि चर्चा भइरहेको छ हैन? के छ अब माओवादीसँग एकता गर्ने कुराहरू पनि छ? अब मोर्चाको चर्चा होइन, मोर्चा त हामीले बनाएकै छौँ नि। समाजवादी मोर्चा गठन गरेका छौँ। अब त्यसको एउटा चाहिँ हामीले कार्यविधि पनि बनाएका छौँ। त्यही कार्यविधिभित्र रहेर काम पनि गरिदियौँ। हामीले संयुक्त कार्यक्रमहरू पनि गरेका छौँ। सातै प्रदेशमा सन्देश सभाहरू पनि गऱ्यौँ, घोषणा सभाहरू पनि गऱ्यौँ। र मोर्चाले चाहिँ स्वाभाविक रूपमा चाहिँ जनताका सवालहरू, मुद्दाहरू सङ्कलन गर्ने, सरकारलाई चाहिँ गठबन्धनलाई सहयोग गर्ने, ती सवालहरू सरकारलाई चाहिँ एउटा सुझावको रूपमा दिने
सरकारलाई सहयोग गर्ने र समाजवादको लक्ष्य बोकेका राजनीतिक दलहरू अब एकताबद्ध हुनुपर्छ। किनकि अबको चाहिँ हाम्रो सपना मात्रै होइन, अबको हाम्रो लक्ष्य पनि समाजवाद हो। त्यही समाजवाद यो राष्ट्रलाई नेपाललाई समाजवादमा पुर्याउनका लागि के हुन्छ त्यो समाजवादभित्र चाहिँ? होइन हुन त धेरै कुरा हुन्छ। यो छोटो बहसमा चाहिँ हामी कति छलफल गर्न सक्छौँ। मूल कुरा भनेको के हो भने हामीले हिजो सामन्ती राजतन्त्रात्मक व्यवस्था अन्त्य गरेर एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, पुँजीवादी गणतन्त्र एक किसिमले प्राप्त गऱ्यौँ अथवा जनवाद प्राप्त गऱ्यौँ, जनवादी व्यवस्था ल्यायौँ। यो चाहिँ समाज विकास क्रमको एउटा खुड्किलो हो, एउटा सफलताको खुड्किलो हो। अब यसलाई चाहिँ बलियो बनाउँदै र यही व्यवस्था मार्फत चाहिँ हामी शान्तिपूर्ण तरिकाले समाजवादमा जाने हो। र अहिले तर यो समाजवाद मोर्चालाई यसरी पनि विज्ञहरूले विश्लेषण गरे कि यो बार्गेनिङ गर्नको लागि, सत्तामा पुग्नको लागि होइन सत्तामा रहेका, सत्ताभन्दा बाहिर रहेका दलहरूले बनाएको हो नि। हामीले भन्दै आएका छौँ कि अहिलेका कतिपय समस्या यही व्यवस्थाले दिन सक्दैन। जस्तो गरिबीलाई चाहिँ अन्त्य गर्नुपर्छ हामीले, त्यसका निम्ति रोजगार सिर्जना गर्नुपर्छ, अहिले नै सम्भव छैन होइन। आत्मनिर्भर अर्थतन्त्र विकास गर्नुपर्छ, त्यसका निम्ति उत्पादन वृद्धि हुनु पर्यो। उत्पादन वृद्धि हुनका निम्ति त्यही किसिमको चाहिँ कार्यक्रम हुनु पर्यो र हामीले चाहिँ उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने र राष्ट्रिय पुँजीलाई चाहिँ प्रमोट गर्ने, प्रोत्साहित गर्ने र दलाल पुँजी र नोकरशाही पुँजीवादलाई हामीले चाहिँ कमजोर बनाउँदै त्यसको चाहिँ शोषणलाई चाहिँ अन्त्य गर्दै जाने र समाजवादतर्फ जाने हो। यो लक्ष्य गठबन्धन हुँदा हुँदै पनि समाजवादी मोर्चा चाहिँ किन होइन नि, यो त आफ्नो आफ्नो चाहिँ उद्देश्य छन् नि। अब गठबन्धन हुन बित्तिकै चाहिँ समाजवादी मोर्चा नचाहिने वा गठबन्धन हुनु थियो अब दलहरू नचाहिने भने त होइन नि त। गठबन्धन भने एउटै दल पनि होइन, एउटा मोर्चा पनि होइन। विप्लव प्रचण्ड होइन, उहाँहरू चाहिँ कमजोर बन्नु अरे, त्यसले गर्दाखेरि अब बलियो शक्ति निर्माण गर्नको लागि चाहिँ गठन गरेको हो भनेर। कमजोर भएकोले होइन, अझ बलियो शक्ति निर्माण गर्न त हो नै। समाजवाद प्राप्तिको लक्ष्य बोकेका दलहरू को शक्ति बलियो त हुनु पर्यो होइन। अनि तब नै समाजवाद ल्याउन सकिएला, समाजवादतिर छिटो अगाडि बढ्न सकिएला। त्यसकारण चाहिँ समाजवादी मोर्चाको एउटा आफ्नो उद्देश्य छ, त्यसले गठबन्धनलाई बलियो नै बनाउँछ होइन, टेवा नै पुर्याउँछ। त्यसो भए टेवा पुर्याउँछ। त्यसकारण चाहिँ गठबन्धन पनि त्यो मोर्चाबाट तर्सिन परेन। अब आफ्ना आफ्ना दलहरू छन्, आफ्ना आफ्ना दलका काम पनि हुन्छन्। अनि त्यहीभित्र चाहिँ अब बार्गेनिङ र ब्ल्याकमेलिङको लागि बने होइन त्यसो। त्यो त एकदम 100% होइन। त्यसपछि अब दलहरू चाहिँ दलहरू आफ्नो आफ्नो अस्तित्व छ। ती दलहरूमध्ये चाहिँ केही दलहरू चाहिँ समाजवादी लक्ष्य भएका दलहरू समाजवादी मोर्चा बनाएका छन्, अथवा चाहिँ सँगसँगै चाहिँ हिजो चाहिँ प्रतिगमनका विरुद्धमा सँगै आन्दोलनमा भएका, निर्वाचनमा सँगै निर्वाचन लडेका, निर्वाचनपछि फेरि गठबन्धन बनाएर सरकारमा पुगेका दलहरूको गठबन्धन छँदैछ। अनि यसको त एउटा आफ्नो आफ्नो स्टाटस छ कि, त्यसैले यसमा कुनै प्रब्लम हुँदैन, एउटाले अर्कोलाई सहयोगै पुर्याउँछ। जस्तो कि अब मैले फेरि चर्चा गर्न चाहेको चाहिँ एकता पनि हुने भन्ने कुरा थियो नि त। जस्तो कि हिजो आज मात्रै माओवादी र नेकपाबीचको एकताको अहिले वार्ताहरू भइरहेका, संवादहरू चलिरहेका छन्। तपाईँहरू पनि एकता गर्ने भन्ने कुरा थियो नि। अब यस्तो छ, अब गर्ने कुरा त्यो त छलफल भयो हिजो पनि, अब अहिले पनि छलफल चलिरहेकै छ। अहिले हामी समाजवादी मोर्चामा छौँ होइन। अरू कतिपय दलहरू पनि जो चाहिँ समाजवादको निम्ति साँच्चै अनेस्टली एकदम कमिटेड छन् भने त्यस्ता दलहरू पनि यो मोर्चामा आउन सक्छन् होइन। अहिले हामी समाजवादी मोर्चामा छौँ। समाजवादी मोर्चाको कार्यविधि, त्यसको आचरण हामी पालना गर्छौँ, लागू गर्छौँ, अगाडि बढ्छौँ। अब अहिले दलहरूको बिचमा ठिक छ, कतिपय दलहरूको बिचमा चाहिँ जस्तो नेकपा माओवादी केन्द्र र समाजवादी पार्टीको बिचमा वार्ता चलिरहेको कुरा आइरहेको छ। अरूहरूको बिचमा पनि छलफल चल्न सक्छ, वार्ता चल्न सक्छ। त्यसका निम्ति पनि पार्टीहरू स्वतन्त्रै छन् होइन। मोर्चाले त्यसको निम्ति असर पार्दैन। कुनै पार्टीहरूको बिचमा एकता भयो भने मोर्चालाई प्लसै हुन्छ, सहयोग नै हुन्छ। र अब अहिले हाम्रो पार्टीको हकमा चाहिँ अहिले नै कुनै पार्टीसँग एकता गरिहाल्ने भन्ने तहको छलफल भएको छैन। हामी वृहत वाम एकताको पक्षमा छौँ, वृहत वाम समाजवादी एकताको पक्षमा छौँ। समाजवाद ल्याउनका निम्ति चाहिँ वामपन्थी समाजवादी शक्तिहरू एकताबद्ध हुनुको विकल्प छैन। अब त्यो चाहिँ को वामपन्थी, को समाजवादी, को त्यो एउटा भनौँ न क्राइटेरियाभित्र पर्ने त्यो छलफलको विषय भयो। तर चाहिँ हामी वृहत वाम समाजवादी मोर्चाको
बृहत वाम समाजवादी एकताको पक्षमा छौँ समाजवादका लागि। अब हाम्रो पार्टी आफ्नो ढङ्गले चलिरहेको छ, काम गरिरहेको छ। हामी महाधिवेशनको तयारीमा लागिरहेका छौँ। एमालेबाट जसरी विद्रोह गरेर आयो नि तपाईँको पार्टी, त्यो उद्देश्य त्यो गन्तव्यमा हिँड्न सकेको छ। धेरै शीर्ष नेताहरूले पनि गुनासो गर्नुभएको छ कि नेतृत्वले जुन काम गर्नुपर्ने त्यो गर्न सकेन भनेर आलोचना त व्यापक रूपमा भयो। केहीले पार्टी पनि छोडे। अनि यसलाई चाहिँ अब पार्टी छोडे पनि, पार्टी फेरिमा आए पनि, जोइन पनि गरे, त्यो त यो सामान्य प्रक्रिया हो। अब एउटा कुरा के हो भने हामीले एकदम चाहिँ त्यो जुन विद्रोह गऱ्यौँ हैन, अब राष्ट्र व्यवस्था संविधानका विरुद्धमा जुन खालका गतिविधि भए त्यसका विरुद्धमा हामीले विद्रोह गऱ्यौँ। पार्टीभित्र जुन खालको निरङ्कुशता र एउटा चाहिँ अराजकता भयो त्यसका विरुद्धमा विद्रोह गऱ्यौँ। विधि पद्धति अनुसार पार्टी चलेन त्यसका विरुद्धमा हामीले चाहिँ विद्रोह गऱ्यौँ र त्यो विद्रोहको औचित्य स्थापित गऱ्यौँ हामीले। किनभने प्रतिगमन पनि हामीले पराजित गऱ्यौँ, हामीले पार्टी पनि स्थापना गऱ्यौँ, हामी पार्टी अगाडि पनि बढ्यो र अब पार्टी गठन हुन बित्तिकै एकैचोटि पार्टी सबैभन्दा बलियो ठुलो पार्टी भइहाल्ने त्यो औचित्य पुष्टि गर्न सकेन भन्ने कुरा छ के 2 वर्षको अवधिमा हेर्ने भने कसैले भन्न सक्छन्। तपाईको पार्टीका नेताले भनेर मैले भने हो फेरि हैन, अझै औचित्य पुष्टि गर्नुपर्ने छ, अझै पार्टीलाई चाहिँ स्थापित गर्नुपर्ने छ, अझै पार्टीलाई चाहिँ बलियो बनाउनु पर्ने छ, अझै पार्टीलाई चाहिँ जनताको बीचमा लोकप्रिय बनाउनु पर्ने छ। हामी अस्ति चाहिँ मेची महाकाली अभियान पनि चलायौँ, जागरण अभियान गर्नु अभियान चलायौँ। अब त्यो कुरा त ठिक छ कि स्थापित गर्दै जाने, अझै बलियो बनाउँदै जाने, महाधिवेशनबाट हाम्रा चाहिँ कतिपय वैचारिक सवालहरूमा विषयहरू इस्पातिलो बनाउँदै जाने, डकुमेन्टहरू एकदम चाहिँ व्यवस्थित रूपमा ल्याउने। हामी अब यही महाधिवेशनबाट समाजवादको खाका कस्तो हो त नेपाली मोडेलको समाजवाद हैन, त्यो खाका पनि हामी अगाडि ल्याउँछौँ। पहिलो पटक कुनै पार्टीले चाहिँ समाजवादको खाका ल्याउँछ भने हाम्रो पार्टीले ल्याउँछ। तर हामी हाम्रो ढङ्गले काम गरिरहेका छौँ। कतिपय विषयमा बहस चलिरहेको छ, किनभने नयाँ पार्टी पनि भयो र पार्टी स्थापना हुने बित्तिकै हामीले अलि ठुला चाहिँ घटनाहरूसँग फेस पनि गर्नु पर्यो। तत्काल स्थानीय चुनाव भयो, त्यसपछि संघ र प्रदेशको चुनाव भयो, त्यो पनि एउटा विडम्बना, अर्कै त्यसको कहानी अर्कै छ हैन। कहाँबाट के षड्यन्त्र भयो त्यो पनि हामी बुझ्छौँ। तर पनि हामी एउटा चाहिँ राष्ट्रको एउटा महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित भएका छौँ। पार्टीलाई अझै बलियो बनाउने गरी हामी अगाडि बढ्छौँ। राजनीतिक रूपमा, वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा स्पष्ट र बलियो बनाउने गरी हामी जान्छौँ। अब यहाँ भौतिक तथा पूर्वाधार मन्त्री हुनुहुन्छ, अब चर्चा गरौँ नेपालमा सडकहरूको अवस्था के छ अहिले? अब यो सडकहरूको अवस्थाको कुरा गर्दाखेरि यो अहिलेको मात्रै समस्या होइन, हिजैदेखि विभिन्न समस्याहरू हामीले बेहोर्दै आएका छौँ। समस्याहरू थुप्रिँदै पनि आएका छन् र म आफै यो मन्त्रालयको जिम्मेवारीमा आउँदाखेरि एउटा अस्तव्यस्त अवस्था पनि थियो। धेरै सडक आयोजनाहरू एक किसिमले चाहिँ अस्तव्यस्त, कतिपय पुलहरू त्यस्तै क्रोनिक, सडकहरू क्रोनिक, कतिपय ठेक्काहरू यत्तिकै अलपत्र यो खालको अवस्था थियो। त्यसमा चाहिँ सुरुमै हामीले त्यसमा हस्तक्षेप गऱ्यौँ र त्यसै अनुसार चाहिँ हामी हिजो ठेक्कामा लागेका, हिजो काम अगाडि बढेका, हिजो काम सुरु भएका कतिपय चाहिँ आयोजनाहरूमा जुन खालका चाहिँ समस्याहरू छन्, जुन ठेक्काहरू एक किसिमले चाहिँ क्रोनिक छन् र जुन आयोजनाहरू अलपत्र परेका छन् तिनीहरूलाई अब व्यवस्थित गर्ने एउटा अभियान हामीले चलायौँ। र हामीले के भन्यौँ त भन्दाखेरि कि त अब ती ठेक्काहरू ठिक ढङ्गले अगाडि बढ्नु पऱ्यो, काम अगाडि बढ्नु पऱ्यो। अब हिजोका कमी कमजोरीहरू चाहिँ हामीले सच्याउनु पऱ्यो हैन, कि भने चाहिँ अब ती ठेक्काहरू तोडेर नयाँ विकल्पमा जानु पऱ्यो। हामीसँग अर्को विकल्प थिएन। हामी त्यही ढङ्गले केही ठेक्काहरू तोडेका पनि छौँ, केही ठेक्काहरूलाई चाहिँ अलि व्यवस्थित पनि गरेर रद्द पनि गर्नुभयो। केही ठेक्काहरू रद्द भएका छन्, केही ठेक्काहरू अब काम सुरु भएका छन् हैन। हामीले अब सुचारू हुनेलाई, काम गर्नेलाई हामीले सपोर्ट पनि गरेका छौँ, गर्छौँ पनि हैन। र जसले काम गर्दैन त्यसलाई कुनै छुट हुँदैन। हामी त्यसमा चाहिँ क्लियर छौँ, प्रष्ट छौँ। हामी त्यसमा कहीँ कतै चाहिँ ठेक्का दिँदाखेरि कुनै पनि कम्पनीलाई हामीले समय अवधि तोकेर दिएका हुन्छ, यति समयमा चाहिँ सक्ने है भनेर। तर किन समयमा कामहरू सम्पन्न? त्यसमा दुईटा कुरा छन्। एउटा कुरा कतिपय चाहिँ अब हामीले गर्ने सपोर्ट पनि, सरकारले गर्ने सपोर्ट पनि नगरेको हुनसक्छ, समयमा बजेट दिएन, पैसा अभाव भएर हो, सरकारसँग पैसा एउटा कारण, कुनै कारण होइन, कुनै ठेक्काको निम्ति त्यो पनि एउटा प्रब्लम हुनसक्छ। त्यो त सरकारको समस्या भयो, म्याद थप्नु पऱ्यो त्यस्तोलाई। समयमा पैसा बजेट दिन नसक्ने अनि ठेक्काको म्यादभित्र काम सम्पन्न गर भन्न त मिलेन। म्याद थप्नुपर्ने बाध्यता पनि हुनसक्छ कतिपय हैन। त्यस्तै गरी चाहिँ कतिपय चाहिँ ठेक्काहरूका सन्दर्भमा केही दक्ष नभएर पनि हुनसक्छ, केही समस्याहरू आइदिन सक्छन्। डिजास्टरले
कहिले कुनै कतिपय आयोजनाहरू कोभिडले प्रभावित गर्यो, कतिपय चाहिँ बाढी पहिरोले प्रभावित गर्छ, विपत्तिहरूले प्रभावित गर्छ, भूकम्पले प्रभावित गर्छ। अब त्यस्ताहरूमा पनि हामीले पुनर्विचार गर्नुपर्छ, सोच्नुपर्ने होला। कतिपयमा चाहिँ के छ भने अब यी चाहिँ कतिपय सरकारका कमजोर पक्ष र आइलाग्ने समस्याहरू छन्। त्यस्तोमा चाहिँ हामीले म्याद थप्नु गर्नुपर्ने या चाहिँ अलिकति यो चाहिँ भियो गर्नुपर्ने हुनसक्छ। तर अब अर्को साइडतिरबाट हेऱ्यो भने निर्माण व्यवसाय कतिपयले राम्रो काम गरेको, समयमा काम सम्पन्न गरेको, हामीले चाहिँ वार्षिक समीक्षा गोष्ठीको बेलामा केही निर्माण व्यवसायीहरू जो चाहिँ समयमा काम सम्पन्न गरेका छन्, क्वालिटीको काम गरेका छन्, अलिअलि चुनौतीपूर्ण कामहरू अगाडि बढाएका छन्, उहाँहरूलाई सम्मान पनि गऱ्यौँ, हामी सम्मान पनि गर्छौँ, सहयोग पनि गर्छौँ। तर कतिपय निर्माण व्यवसायहरू फेरि चाहिँ बदमासी पनि भएको छ होइन, अत्यन्त बिलोमा चाहिँ जाने, धेरै चाहिँ एकदम घटेर ठेक्का हाल्ने, काम नगर्ने, अनि त्यसपछि काम गर्ने गुणस्तरीय नगर्ने, अनि काम गर्दै जाने, समयमा सम्पन्न नगर्ने, अनि यो खालका चाहिँ समस्याहरू पनि छन्। त्यस्ताका हकमा चाहिँ हामीले अलिकति कडाइका साथ नै कि काम अगाडि बढाऊ कि चाहिँ ठेक्का तोडिन्छ, नयाँ विकल्पमा सरकार जान्छ हैन। अब चेतावनी दिनुभएको छ तपाईहरुले? दिइसकेका छौँ र हामीले त्यो अनुसार कार्यान्वयन पनि गरिरहेका छौँ। अब कतिपय सवालमा हामीले अलिकति कानुनी रूपमा पनि सोच्नुपर्ने, जस्तो चाहिँ सार्वजनिक खरिद ऐनले पनि अलि झमेला हैन। हिजो एउटा गोरखापत्रमा सूचना छापेर हैन दुर्गम जिल्लाहरूमा पुग्नुपर्ने अवस्था थियो होला, त्यसैले महिनौँ लाग्थ्यो होला। अब अहिले चाहिँ 1 मिनेटमा सूचना सम्प्रेषण हुनसक्छ, प्रभाव हुनसक्छ। अनि त्यसका निम्ति 35 दिन टाइम किन चाहिन्छ, या यस्तै कतिपय चाहिँ सुधार गर्नु, कानुनी रूपमा सुधार गर्नुपर्ने सवालहरू पनि छन्। हामी यी सबै कुरामा रिथिङ्क गरिरहेका छौँ, हामी पुनर्मूल्याङ्कन पुनर्विचार गरिरहेका छौँ। अब अर्को कुरा भनेको अब यो वर्ष बजेटको अभावले गर्दाखेरि पनि अब हाम्रै मन्त्रालयको अघिल्लो आर्थिक वर्षको बजेट चाहिँ 1,67 अर्ब थियो हैन। 1,67 अर्ब थियो भने अहिले चाहिँ निकै घटेर चाहिँ आयो। त्यसो हुँदाखेरि घट्दाखेरि नै हामीले त अब कतिपय चाहिँ जो चाहिँ अनगोइङ प्रोजेक्टहरू छन् हैन, जो चाहिँ एक किसिमले निरन्तरका आयोजनाहरू छन्, तिनीहरू पनि मर्कामा पर्ने अवस्था, नयाँ ठेक्का गर्न पनि समस्याहरू आएका छन्। त्यसैले चाहिँ अब यी कतिपय चुनौतीहरू हाम्रा बिचमा हुँदाहुँदै पनि हामीले चाहिँ हिजोका क्रोनिक ठेक्काहरूलाई पनि एउटा चाहिँ क्लियर कट गर्दै जाने हैन, तिनीहरूलाई पनि टुङ्ग्याउँदै जाने। अर्कोतिर चाहिँ नयाँ आयोजना पनि जथाभावी कुनै बेलामा चाहिँ अब 1 करोडको बजेट छ, 1 अरबको ठेक्का गरिदिने खालका जुन अवस्था थियो, त्यो अवस्था पनि अन्त्य गरेर अब चाहिँ अहिले विनियोजित यथार्थ बजेटको 4 गुणासम्म मात्रै चाहिँ बजेट सुनिश्चित गरेर ठेक्का गर्ने, 3 वर्षसम्मको निम्ति मात्रै ठेक्का गर्ने, अब राष्ट्रिय गौरवका आयोजनाहरू बाहेक भनेर पनि हामी आफूले आफैलाई पनि कसदैछौँ। एउटा बहुवर्षीय मापदण्ड पनि हामी बनाइसकेका छौँ र त्यसै अनुसार चाहिँ हाम्रो बजेटको सीमाभित्र रहेर हैन, अलि त्यो एउटा चाहिँ बहुवर्षीय ठेक्काको अनुशासनभित्र रहेर राष्ट्रको आर्थिक अवस्थालाई पनि ध्यानमा राखेर फेरि नगरी नहुने कतिपय चाहिँ महत्त्वपूर्ण एकदम प्राथमिकतामा राखेर केही नयाँ ठेक्काहरू पनि हामी गर्ने तयारी गरिरहेका छौँ। र अर्कोतिर चाहिँ अब नियमित रूपमा गर्ने मर्मत सम्भारको कुरा छ। जस्तो काठमाडौँमै अहिले म विश्वासका साथ एकदम चाहिँ भन्न सक्छु, कहीँ केही गुनासा छन् भने त्यो गुनासा पनि हामी सुन्न चाहन्छौँ। नत्र भने भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका सडकहरूमा जुन चाहिँ खाल्डाखुल्डी हो त्यो हामीले सम्पूर्ण कम्प्लिट गरिसकेको छौँ। हाम्रो मन्त्रालय अन्तर्गतका चाहिँ सडकहरूमा अब खाल्डा रहित अवस्था हामी केही समयपछि घोषणा पनि गर्छौँ। र सँगसँगै देशभरि नै पिच बाटो हुन्छ होइन, मैले भनेको काठमाडौँ उपत्यकाको कुरा। त्यसपछि अब राजमार्गहरू जो चाहिँ हाम्रो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पर्ने बाटाहरू सडकहरू नै हाम्रो जिम्मा हुने भयो। ती सडकहरू चाहिँ अब बनेका सडकहरूलाई चाहिँ मर्मत सम्भार पनि तीव्र रूपमा गर्ने, कतिपय चाहिँ सडकहरू निर्माणाधीन छन्, त्यो निर्माणको कामलाई पनि गति दिने, पुलहरू पनि चाहिँ क्रोनिक छन् तिनीहरूलाई पनि छिनोफानो गर्ने र नयाँ पुलहरू पनि जो बनाइरहेका छन् तिनीहरूलाई पनि अगाडि बढाउने, यस ढङ्गले हामी एउटा कार्ययोजना बनाएर हामी लागिरहेका छौँ। जस्तो यो निजगढ फास्ट्यागको काम चाहिँ सुस्त भयो भन्ने गुनासो आयो, के भएको खास मन्त्रीज्यू? अब यो निकै सुस्त भयो। म चाहिँ आफै पनि अर्थ समितिको सभापति हुँदाखेरि यो फास्ट्याग चाहिँ नेपाल सरकारले बनाउनुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ।
त्यसका निम्ति लबिङ गऱ्यौँ। नेपाल सरकारले बनाउने निर्णय पनि भयो। त्यसपछि आएर नेपाल सरकारले नेपाली सेनालाई छिटो कामको निम्ति नेपाली सेनालाई पनि दियो र अहिले पछिल्लो समयमा केही समय यो निकै ढिलो पनि भयो र अब यो बन्छ कि बन्दैन भन्ने अवस्था पनि बन्यो। तर पछिल्लो समय यो सरकार बनिसकेपछि हामीले त्यसमा पनि हिट गऱ्यौँ र हामीले पटक पटक बैठक पनि गऱ्यौँ। कतिपय चाहिँ एलाइनमेन्ट, कतिपय चाहिँ चेन्ज पनि गऱ्यौँ हैन। जस्तो अब सतह सडकभन्दा पुल बनाएर ठिक हुन्छ भने वा चाहिँ सुरुङ बनाएर ठिक हुन्छ भने त्यो किन नगर्ने भनेर चाहिँ डिपिआर संशोधन पनि भयो र पछिल्लो समयमा अब टोटल प्रगति धेरै राम्रो नदेखिए पनि पछिल्लो समयमा चाहिँ काम तीव्र रूपमा अगाडि बढेको छ। 83 सम्म यो चाहिँ फास्ट्याग बनिसक्छ सम्पन्न गर्ने गरी एउटा टुङ्गो लागेको छ। त्यतिसम्मको म्याद तय भएको छ। हिजो मात्रै हामीले एउटा रिपोर्ट पढ्यौँ मन्त्रीज्यू 30% अझै काम हुन सकेको छैन हेर्नुहोस् त। बाँकी छ, काम धेरै बाँकी छ। धेरै काम एउटा कुरा के छ भने अब ठ्याक्कै रिजल्ट आउने एउटा कुरा भयो, अर्कोतिर तयारीको कुरा पनि छ नि। त्यही भएर सुरुभन्दा अलिक काम गर्दै अगाडि बढ्दाखेरि प्रगतिको रेसियो बढ्दै पनि जान्छ। जस्तो म्याटेरियलहरू तयार छ, मेसिनहरू तयार छ हैन। अब हिजो त उपकरणहरू, मेसिनहरू, म्याटेरियलहरू कलेक्सन भएको थिएन होला। यी विभिन्न समस्या थियो, बजेटकै समस्या थियो। कतिपय ठाउँमा चाहिँ त्यो ल्यान्ड एक्विजिसनको जग्गा प्राप्तिकै समस्या थियो हैन। यी तमाम समस्याहरू सबै क्लियर भए चाहिँ राइट अफ वे, त्यसको साइड क्लियर भयो भने र म्याटेरियलहरू पनि भयो, मेसिनहरू पनि भयो भने काम चाहिँ छिटो पनि हुन्छ। त्यसकारण तीव्र गतिमा काम हुन्छ। त्यसो भने निजको फास्ट ट्र्याक चाहिँ धेरै 83 सम्म सम्पन्न हुन्छ। 83 सम्म सम्पन्न हुने गरी नै काम अगाडि बढ्छ। जस्तो नागढुङ्गाको पनि चर्चा गर्नु, त्यसमा पटक पटक म्याथ थपियो, त्यो चाहिँ के हो? अब नागढुङ्गाको जो सुरुङ मार्ग हो, अब त्यो पनि केही समय त ढिलो भयो। तर हामी आइसकेपछि, म आफै मन्त्री भइसकेपछि, त्यो जिम्मेवारीमा आइसकेपछि तत्काल नागढुङ्गाको त्यो सुरुङ मार्गको अवलोकन पनि गऱ्यौँ हामीले। त्यो मात्रै भएन, अब यस्तै यो चाहिँ नागढुङ्गादेखि मुङ्लिनसम्मको सडक पनि छ जो वर्ल्ड ब्याङ्कको सहयोगमा बनिरहेको छ। मुङ्लिनदेखि पोखरा छ। अस्ति भर्खरै हामी पोखरा गएर पनि त्यो पोखरा खण्डको चाहिँ अवलोकन गऱ्यौँ। पूर्वी खण्ड राम्रै काम भएको छ। अब पोखरातिरको खण्डको काम चाहिँ अलिक पछाडि पनि परेको छ। बुटोल नारायणघाटको कुरा छ। यता चाहिँ पूर्वतिरको पूर्व पश्चिम हाइवेको कुरा पनि छ। यी तमाम सडकहरू छन् र सुरुङ मार्गको सन्दर्भमा पनि पछिल्लो समयमा हामीले चाहिँ जो आपतकालीन टनेल हो, सुरुङ हो, त्यो ब्रेक थ्रो गरिसकेका छौँ। अब मेन टनेल पनि अब 1-1.5 महिनामा मलाई लाग्छ अब डिसेम्बर अन्त्यसम्म यो ब्रेक थ्रु हुन्छ। त्यही गतिमा काम भएको छ। केही समस्याहरू आएका थिए, त्यो सर्वपक्षीय सर्वदलीय सबै जनप्रतिनिधि, त्यहाँका चाहिँ स्थानीय बासिन्दाहरू, सङ्घर्ष समिति सबैलाई मैले राखेर दिनभरि छलफल गरेर एउटा टुङ्गोमा हामीले पुर्याइसकेका छौँ। त्यो काम अगाडि बढिरहेको छ। केही समय बन्द पनि थियो। अब यो निर्धारित समयमै त्यो टनेल चाहिँ खुल्छ। खुलिसकेपछि पनि केही 5-6 महिनापछि त्यसलाई चाहिँ अब व्यवस्थित पनि गर्नु पर्यो र यो टनेलका बारेमा अब टेन्सन गर्न पर्दैन। यो चाहिँ अगाडि बढ्छ, काम सम्पन्न हुन्छ र छिटै चाहिँ त्यो ब्रेक थ्रु पनि हुन्छ। गाडी चल्ने, यातायात सुचारू हुने स्थिति पनि बन्छ। यस्तो जनताले पाएका शास्ति भनेको यातायातमा, सडकमा हो। विशेष गरी उहाँहरू प्रत्यक्ष त्यहाँ जोडिनुहुन्छ हैन। अब यातायातको चर्चा गरौँ। के सुधार भएका छन् मन्त्रीज्यू यहाँ आइसकेपछि? अब यातायातको क्षेत्रमा मैले भने नि मूल कुरा कानुनी कुरा नै हो हैन। कानुन अलिक पुरानो कानुन, पहिले बनेको कानुन अहिलेको अवस्थासँग चाहिँ म्याच नहुने खालका कतिपय प्रावधानहरू छन्। त्यसकारण त्यसलाई हामीले चाहिँ अलि एक खालको चाहिँ संशोधन मात्रै होइन, अलि धेरै नै चेन्ज गर्ने गरी अब नयाँ कानुन हामी ल्याउँदैछौँ। अथवा त्यो यातायातको सन्दर्भमा, यातायात सुधारका क्षेत्रमा, यातायात व्यवस्थापनका क्षेत्रमा। अब अर्को कुरा भनेको हामीले त्यहाँ बिहोर्नु परेको भनेको चाहिँ त्यहाँ चाहिँ सेटिङ हुन्छ, त्यहाँ चाहिँ बिचौलियापन हुन्छ हैन। बिचौलियाले चाहिँ त्यो सेवाग्राहीलाई दुःख दिन्छन् भन्ने कुरालाई अन्त्य गर्नका निम्ति हामीले चाहिँ अनलाइन सिस्टम सुरु गरेका छौँ। जस्तो चाहिँ लाइसेन्सको निम्ति आवेदन गर्ने कुरामा, नवीकरणका निम्ति आवेदन गर्ने कुरामा, वर्ग थपका निम्ति या चाहिँ सवारी साधनको दर्ताका सवालमा हामीले पोखरा र
एकान्त कुनामा अनलाइन सिस्टम सुरु गरिसकेका छौँ। पोखरामा धेरै राम्रोसँग चाहिँ काम गरिरहेको छ र अब त्यसका निम्ति एउटा कार्यविधि पनि तयार भएको छ। त्यो हामी आजभोलि नै त्यो पास गर्छौँ। अनि अनलाइन सिस्टममा जाने बित्तिकै यो बिचौलिया तन्त्र अन्त्य हुन्छ होइन। अब एकजना सेवाग्राही 3 पटक मात्रै, अझ त्यो पनि अब एक पटक चाहिँ स्वाभाविक रूपमा लिखित परीक्षा दिनका निम्ति चाहिँ भौतिक रूपमा उपस्थित हुनु पर्यो। ट्रायल त आफै गएर दिनु पर्यो। अब त्यसपछि आएर बायोमेट्रिक त्यो चाहिँ जुन ऊ चाहिँ स्वास्थ्य परीक्षणको कुरा छ, त्यस सम्बन्धमा पनि हामी के व्यवस्था गर्दैछौँ त भन्दाखेरि कार्यविधिमा यातायात व्यवस्था कार्यालयमा पनि त्यो चाहिँ अब बायोमेट्रिक दिने व्यवस्था गर्ने। अर्कोतिर डक्टरहरूको रोस्टर बनाएर हामीले चाहिँ त्यो सार्वजनिक गर्ने र डक्टरको चाहिँ आफ्नो क्लिनिकमा व्यक्तिगत रूपमा गएर पनि त्यो बायोमेट्रिक गराउन सक्छ भनेपछि उसलाई त्यो पनि सजिलो हुन्छ। 2 पटक कम्पलसरी उपस्थित हुने, त्यसबाहेक सबै काम अनलाइन सिस्टमबाट। अलि प्रचार कम भएको छ होइन। यो अलिकति प्रचार पनि गर्ने, जनताले पनि त्यसलाई प्रयोग गर्ने होइन, सेवाग्राहीले प्रयोग पनि गर्नु पर्यो नि त। दर्शकले थाहा पाउन सक्नुहुन्छ होइन मन्त्रीज्यूले यो कार्यक्रम ल्याउनु भएको छ। त्यो हुन बित्तिकै चाहिँ मान्छेलाई धेरै ठुलो राहत हुन्छ। एकातिर चाहिँ भौतिक रूपमा पनि सजिलो भयो, आफै चाहिँ लाइन लाग्न जान परेन। अर्कोतिर चाहिँ ठगिन पनि परेन। यो बिचौलियाहरूले चाहिँ जो ठग्ने प्रवृत्ति थियो त्यो पनि अन्त्य हुन्छ अनलाइन सिस्टममा लिने कुरा। यो एउटा धेरै महत्त्वपूर्ण काम हामीले अगाडि बढाएका छौँ। सवारी साधनहरूको परीक्षणको कुरा छ र लाइसेन्स यात्राका कुराहरू छन्, सुरक्षित यात्राको कुरा छ र यो अब लाइसेन्स जो चाहिँ स्मार्ट कार्डको कुरा छ। हामीले अब यो अहिलेसम्म चाहिँ कति भने म आउँदाखेरि नै 10-11 लाख ब्याकलगको रूपमा चाहिँ अब परीक्षा पास गरिसकेका, स्मार्ट कार्ड नपाइसकेका होइन, त्यो सङ्ख्या त्यति ठुलो छ। त्यसपछि निरन्तर रूपमा पास गर्ने क्रम त छँदैछ। तर चाहिँ त्यो पहिलेको ठेक्का चाहिँ अलिकति त्यो पनि फेरि क्रोनिक जस्तै भएर बसेको। हामी आइसकेपछि हामीले छलफल गरेर एउटा टुङ्गो के लगायौँ भने 12 लाख कार्ड जो मूलभर कम्पनीबाट आउने हो त्यसको म्याद थप गरेर अब सायद 1 महिनाभित्र 6 लाख आउँछ, अरू चाहिँ 45 दिनभित्र अरू 6 लाख आउँछ र 12 लाख कार्ड आउने बित्तिकै त्यो कार्ड पुरानो ब्याकलग भएर थुप्रिएको चाहिँ क्लियर हुन्छ। त्यसपछि नयाँ ठेक्का पनि हामीले तयार अगाडि निकालिसकेका छौँ, प्रिन्टरको अनि त्यस सफ्टवेयरको र कार्डको लागि। त्यो ठेक्का चाहिँ अब केही समय केही महिनामा त्यो प्रक्रिया पुरा हुन्छ। त्यो हुने बित्तिकै नयाँ काम चाहिँ एउटा सिस्टममा जान्छ र मान्छेले चाहिँ लाइन लाग्नुपर्ने वा वेट गर्नुपर्ने अवस्था हामी अन्त्य गर्छौँ। त्यसैले अब अहिले हामी धेरै बोलेका पनि छैनौँ। अब त्यो जुन दिन काम होला त्यो दिन चाहिँ हामी बोलाउँला। काम चाहिँ भटाभट भइरहेछ तपाईँ मन्त्री भएर आइसकेपछि। मन्त्रीलाई के दबाब, चेतावनी, थ्रेडहरू आउँछ कि आउँदैन काम गर्नको लागि, के छ? अब यो कतिको गाह्रो छ मन्त्री भएर काम गर्न? मेरो शैली, मेरो चाहिँ अब क्यारेक्टर बुझेर पनि होला त्यस्तो खासै ठुलो दबाब, त्यस्तो ठुलो चेतावनी वा चाहिँ मन्त्रीलाई नटेर्ने नमान्ने त्यो खालको पनि प्रवृत्ति छैन। नटेर्ने, नमान्ने, बार्गेनिङ गर्न खोज्ने यो प्रवृत्ति मेरो छेउमा आउँदैन। किनकि म चाहिँ तडक भडक पनि मन पराउँदिनँ। अलि बढी चाहिँ त्यो ऊ चाहिँ चर्चा परिचर्चाको पनि मलाई चाहिँ त्यति आवश्यकता, लोभ लालच छैन। अनि त्यस्तै गरी अरू लोभ लालच पनि छैन होइन, त्यति भने तपाईँ बुझ्नुहुन्छ। अनि स्टन्टबाजी पनि मैले गर्नुपर्ने छैन। त्यसकारण हिजो अलिकति विवादित रहेको धेरै ठुलो मन्त्रालय, सबभन्दा ठुलो विकास मन्त्रालय, अलि सधैँ विवादहरू आइरहने, धेरै प्रश्नहरू उठिरहने त्यो मन्त्रालयमा कमसेकम अहिले चाहिँ कहीँ कतै विवाद उठ्न नदिने गरी, चाहे सरुवाका कुरामा होला, चाहे व्यवस्थापनका कुरामा होला, चाहे ठेक्कापट्टाका कुरामा होला, चाहे अरू निर्णयहरूका कुरामा होला, अहिलेसम्म चाहिँ मेरो चाहिँ अब 7 महिना नाग्यो, 7.5 महिना भयो। यो अवधिमा कहीँ कतै प्रश्न नउठ्ने गरी काम गरेका छौँ। केही कामहरूका केही कानुनी नीतिगत कुराहरूको एउटा टुङ्गो गरेका छौँ, त्यस्ता कामहरू गरेका छौँ। केही कामहरूको जग बसालेका छौँ, केही एउटा प्रणाली सुधार गर्ने कामहरू गरेका छौँ र केही समयपछि रिजल्ट दिने गरी नै यो मन्त्रालयमा हामी एकदम सक्रिय रूपमा काम गरिरहेका छौँ। र यहाँले भने जस्तै सडक र यातायात व्यवस्थापन जनताको चाहिँ दैनिक जीवनसँग जोडिने र दैनिक जीवनको अथवा मात्रै होइन उसको जीवन को चाहिँ भनौँ न जीवन रक्षासँग जोडिने होइन,
विषय पनि भएकोले त्यसमा बहुत सिरियस प्रमुख विषय हो नि सडक र यो यातायात भनेको त यातायात व्यवस्थापनको एकदम प्रमुख विषय हो, महत्त्वपूर्ण विषय हो। जनताको चाहिँ जीवनसँग जोडिएको विषय हो, सुविधासँग पनि जोडिएको विषय हो। त्यसकारण यसमा हाम्रो मन्त्रालय कमी नहुने गरी काम गर्नुहुन्छ। एकदम चाहिँ हाम्रो बजेटले भ्याएसम्म, हाम्रो चाहिँ क्षमताले भ्याएसम्म हामीले चाहिँ इमानदारी साथ जनतालाई चाहिँ राम्रो सर्भिस डेलिभरी गर्ने गरी चाहिँ हामी लागि परेका छौँ। यो हाम्रो प्रतिबद्धता हो। हस् मन्त्रीजी, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्थ्यो प्रकाश ज्वाला। उहाँसँग विशेष गरी उहाँको क्षेत्रसँग सम्बन्धित रहेर र समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।